हेलो एभ्रीबडी, मेरो प्यारो भाइ बहिनीहरू। आजको भिडियोमा हामीले के पढ्छौँ भने एन्डोक्राइनोलोजीको बारेमा है। एन्डोक्राइनोलोजीको बारेमा केही बुझ्छौँ है। के छ भने एन्डोक्राइनोलोजीमा हामीले के पढ्छौँ भने ग्ल्यान्ड्सहरूको बारेमा पढ्छौँ, त्यसको सेक्रेसनको बारेमा पढ्छौँ र त्यसको फङ्सनको बारेमा पढ्छौँ। ओके ओके ल सुरु गरौँ। अब एन्डोक्राइनोलोजीमा चाहिँ हामीले सबसे पहिला कन्सेप्टको कुराबाट सुरु गरौँ हैन। तीन टाइपको ग्ल्यान्ड्स हुन्छ। ओके, एन्डोक्राइन ग्ल्यान्ड, दुईमा चाहिँ एक्जोक्राइन ग्ल्यान्ड, तीनमा चाहिँ कस्तो ह्यान्डराइटिङ बनिरहेको छ यो एन्डोक्राइन ग्ल्यान्ड, यो त हातले नै लेखिरहेको छु। ओके, एन्डोक्राइन ग्ल्यान्ड, एक्जोक्राइन ग्ल्यान्ड अनि थर्डमा चाहिँ हेटेरोक्राइन ग्ल्यान्ड हुन्छ। ओके, HETERO हेटेरोक्राइन अनि थर्डमा छ हेटेरोक्राइन ग्ल्यान्ड। ओके, थर्डमा छ हेटेरोक्राइन ग्ल्यान्ड। अनि यो तिनटैमा बेसिक डिफरेन्स के हो? व्हाट आर द डिफरेन्स बिट्विन एन्डोक्राइन, एक्जोक्राइन एन्ड हेटेरोक्राइन? एन्डोक्राइनमा के हुन्छ भने दिज आर डक्टलेस ग्ल्यान्ड, राइट। यो चाहिँ यसमा डक्ट हुँदैन। डक्ट भनेको चाहिँ जस्तै यो अर्गन भयो, यहाँबाट यसको आफ्नो एउटा डक्ट गएर फेरि यस्तो अब ब्लड स्ट्रिममा वा जहाँ जरुरी छ त्यहाँ त्यो सिस्टममा गएर त्यो के हुन्छ, सेक्रेट भइरहेछ भने यसलाई यो बिचको यो पाइप जस्तो पोर्सनलाई डक्ट भनिन्छ। सो यो के हुन्छ भने एन्डोक्राइन ग्ल्यान्डमा यो डक्ट हुँदैन, राइट। एन्डोक्राइनमा डक्ट हुँदैन। र एक्जोक्राइनको पनि मेन कुरा त्यही हो कि यो एन्डोक्राइन इज डक्टलेस र एक्जोक्राइन भनेको डक्ट, यससँग डक्ट हुन्छ, हेज डक्ट है। योसँग के हुन्छ, डक्ट हुन्छ, मतलब यो बिचको पाइप जस्तो पोर्सन हुन्छ योसँग। र हेटेरोक्राइन इज सिम्पली द कम्बिनेसन अफ दिस बोथ एन्डोक्राइन एन्ड एक्जोक्राइन ग्ल्यान्ड। ओके, बस यो चाहिँ तिनटै के भयो, बेसिक डिफरेन्स भयो। यो चाहिँ के भयो, बेसिक डिफरेन्स भयो एन्डोक्राइन, एक्जोक्राइन र हेटेरोक्राइन ग्ल्यान्डको। ओके, अब एउटा अर्को डिफरेन्स के छ भने एन्डोक्राइन र एक्जोक्राइनको बेसिक डिफरेन्स के भन्छ भने एन्डोक्राइन ग्ल्यान्ड सेक्रेट हर्मोन्स है। एन्डोक्राइन ग्ल्यान्ड सेक्रेट हर्मोन्स, एन्डोक्राइन ग्ल्यान्ड सेक्रेट हर्मोन एन्ड एक्जोक्राइन ग्ल्यान्ड सेक्रेट एन्जाइम्स। ओके, यो बुझ्यो के? एक्जोक्राइन ग्ल्यान्ड सेक्रेट एन्जाइम र एन्डोक्राइन ग्ल्यान्ड सेक्रेट हर्मोन्स। अनि हर्मोनको अङ्ग्रेजीमा मतलब यस्तो मिनिङ कति सर्च गर्यो भने यसको मिनिङ हुन्छ टु एक्साइट, कुनै कुरालाई के गर्ने, एक्साइट गर्ने, के गर्ने, एक्साइट गर्ने। ओके ल, यति भयो चाहिँ हाम्रो कन्सेप्टको कुरा। अब कन्सेप्टभन्दा अगाडि जाउँ। अगाडि जाँदा चाहिँ के हुन्छ भने अब कहिलेकाहीँ यसो दिमागमा आउँछ नि पहिला हर्मोन कुन थियो होइन। हर्मोनहरूको बारेमा पत्ता चल्दा चाहिँ सबसे पहिला हर्मोन कुन थियो डिस्कभर भएको, त्यो थियो सेक्रेटिन। द्याट हर्मोन वाज सेक्रेटिन। अनि सेक्रेटिन कहाँ काम गर्छ भने पेन्क्रियाज, लिभर र पेन्क्रियाज र लिभरमा काम गर्छ। र यो सेक्रेटिन हर्मोन गएर के हुन्छ, के गर्छ भने पेन्क्रियाटिक जुस सेक्रेट गराउँछ अनि लिभरबाट चाहिँ के बाइल जुस सेक्रेट गराउँछ भन्ने कुरा चाहिँ छ। ओके, अब अगाडि बढौँ है। अब हल्का ज्ञानको कुरा। हर्मोन्स आर द केमिकल मेसेन्जर सेक्रेटेड इन ब्लड or extracellular fluid by one cell that affect the function of other cell. Must hormones circulate in blood coming in contact with essentially all cell. Come in contact with usually all cell. Hormone are very specific, मतलब contact को सब में आउँछ, यो नभुल्ने कि contact में आउँदैन। तर सरी, तर काम गर्ने भनेको स्पेसिफिक सेलमै हो। द्याट्स वाइ हर्मोन्स आर भेरी स्पेसिफिक। कन्ट्याक्टमा आउँछ सबको, तर काम गर्ने भनेको स्पेसिफिक सेलमै हो। सो हरेक हार्मोन के लिए एक रिसेप्टर होता है, रिसेप्टर होता है। हरेक हार्मोन के लिए क्या होता है, एक रिसेप्टर होता है, एक रिसेप्टर होता है। पछि म के डायबिटिजको बारेमा भन्दा चाहिँ भन्छु है। हरेक हार्मोन के लिए क्या होता है, एक रिसेप्टर होता है। ठिक छ, हरेक हार्मोन के लिए एक रिसेप्टर होता है। अनि त्यसपछि छ हाम्रो हर्मोन्स आर इन भेरी स्मल अमाउन्ट एन्ड आर नन न्युट्रियन्ट्स। यो न्युट्रियन्ट हुँदैन भन्ने कुरा चाहिँ पनि बुझ्यो है। अनि एन्डोक्राइन ग्ल्यान्डमा हामीले धेरै ग्ल्यान्ड्सहरूको बारेमा पढ्छौँ। सो सुरुबाट सुरु गरौँ। पिट्युटरी ग्ल्यान्ड्स है। पिट्युटरी ग्ल्यान्डलाई चाहिँ के गरिन्छ भने मास्टर ग्ल्यान्ड है, मास्टर ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्ड इज कल्ड मास्टर ग्ल्यान्ड। अनि हामीले मुभीमा कति हेर्छौँ नि कि हरेक बाप का एक बाप होता है भनेर, कहिले सुनेको छौ? हरेक बाप का एक बाप होता है। हाम्रो स्कुलको हायरार्कीमा होइन, टिचर हुन्छ, एचओडी हुन्छ, प्रिन्सिपल हुन्छ, फाउन्डर हुन्छ होइन, सबको आफूभन्दा माथिको मान्छे पनि बसेकै हुन्छ त्यहाँ होइन। सो पिट्युटरी ग्ल्यान्ड चाहिँ मास्टर छ।
है। पिट्युटरी ग्ल्यान्ड मास्टर छ, तर त्यसको पनि मास्टर छ, द्याट इज सुपर मास्टर। अनि कुन हो त्यो? हाइपोथ्यालमस, राइट? बुझ्ने क्या? हाइपोथ्यालमस इज द सुपर मास्टर ग्ल्यान्ड, राइट? ल त्यसपछि अगाडि बढ्दा चाहिँ हामीले के हाइपोथ्यालमसको बारेमा पढौँ। हाइपोथ्यालमस भनेको के हो भने, हाइपो भनेको तल अनि थ्यालमस भनेको थ्यालमसको तल भने हाइपोथ्यालमस। ओके ल, अनि हाइपोथ्यालमस इज द कनेक्टिङ लिङ्क बिट्विन नर्भस सिस्टम एन्ड एन्डोक्राइन सिस्टम। कसरी हुन्छ भने म अगाडि भन्ने छु है, कसरी हुन्छ भने म अगाडि भन्ने नै छु, डोन्ट वरी अबाउट द्याट। र के गर्छ भने यो हाइपोथ्यालमसले के गर्छ भने हर्मोन के गर्छ, हर्मोन सेक्रेट गर्छ। के गर्छ? हर्मोन सेक्रेट गर्छ, राइट? हर्मोन चाहिँ यसो दुईवटा क्याटेगोरीमा डिभाइड गरे क्या। एउटा हर्मोन यो एक साइडको हर्मोन, मतलब यो यतातिरको हर्मोन चाहिँ मास्टर ग्ल्यान्ड पिट्युटरी ग्ल्यान्डमा काम गर्छ हैन। यो रिलिजिङ हर्मोन र इन्हिबिटरी हर्मोन सेक्रेटेड बाई हाइपोथ्यालमस वर्क्स अन अर एक्ट्स अन मास्टर ग्ल्यान्ड पिट्युटरी। यो दुईटा टाइपको हर्मोन केमा काम गर्छ? मास्टर ग्ल्यान्डमा काम गर्छ। र यो दुईटा टाइपको हर्मोनको चाहिँ आफ्नो फङ्सनहरू हुन्छ है। यो दुईटा टाइपको हर्मोन्सहरूको आफ्नो फङ्सन हुन्छ। अनि यो दुईटै मतलब यो दुईटै साइडको हर्मोन्सहरू प्रोड्युस गर्ने काम केले गर्छ? हाइपोथ्यालमसले है। रिलिजिङ हर्मोन अनि इन्हिबिटरी हर्मोन केमा काम गर्छ? मास्टर ग्ल्यान्डमा। र यो अक्सिटोसिन र एडिएच और भासोप्रेसिन चाहिँ जुन ठाउँमा यसको काम छ त्यो ठाउँमा गएर काम गर्छ है। म यसको पनि फङ्सन भन्ने छु अगाडि है। ल अहिले यति बुझ्ने। अब चाहिँ जाउँ पिट्युटरी ग्ल्यान्डमा है। अब चाहिँ जाउँ के पिट्युटरी ग्ल्यान्डमा। पिट्युटरी ग्ल्यान्ड इज अल्सो कल्ड हाइपोफाइसिस, इज अल्सो कल्ड हाइपोफाइसिस। अनि यो चाहिँ स्मलेस्ट एन्डोक्राइन ग्ल्यान्ड हो, किनभने यो पी साइजको हुन्छ। पीको मटरको दाना हुन्छ नि त्यो साइजको हुन्छ, धेरै सानो हुन्छ। अनि यसको दुईवटा लोब हुन्छ युजुअली। ओके, के हुन्छ भने दुईवटा लोब हुन्छ। एउटा हुन्छ एन्टेरियर लोब अनि अर्को हुन्छ पोस्टेरियर लोब। एन्टेरियरलाई एडिनो हाइपोफाइसिस पनि भनिन्छ र पोस्टेरियरलाई न्युरो हाइपोफाइसिस। पोस्टेरियरलाई न्युरो हाइपोफाइसिस एउटा बेसिक कन्सेप्ट भन्दै है। सपोज दिस इज द्याट ग्ल्यान्ड, यो बिचको पोर्सन भयो त्यसको पार्स इन्टरमिडिया भन्छ यसलाई। पार्स इन्टरमिडिया मतलब बिचको पोर्सनलाई, यसलाई भन्छ पार्स डिस्टालिस। पार्स डिस्टालिस होइन, यसलाई पार्स नर्भोसा। त्यसमा लेख्नै गाह्रो भइरहेछ यार। अनि यो चाहिँ पार्स डिस्टालिस हो है। एन्टेरियरलाई पार्स डिस्टालिस, पोस्टेरियरलाई पार्स नर्भोसा र बिचको चाहिँ पार्स इन्टरमिडिया भनिन्छ यसलाई। ओके, अब के हुन्छ भने अब यसको एकचोटि हल्का हल्का फङ्सन पनि भनिदिउँ है। अब के हुन्छ भने पोस्टेरियर लोबले चाहिँ के गर्छ भने, पोस्टेरियर लोबले चाहिँ के गर्छ भने एडिएच र अक्सिटोसिन के गर्छ? स्टोर गरेर राख्छ। मैले माथि भने नि होइन, मैले माथि भनेको छ नि होइन, कि मतलब अक्सिटोसिन र एडिएच चाहिँ केले प्रोड्युस गर्छ? हाइपोथ्यालमसले। र प्रोड्युस गर्छ हाइपोथ्यालमसले, तर स्टोर गर्ने काम चाहिँ के गर्छ? पोस्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्डले गरेर हुन्छ। ओके, पिट्युटरी ग्ल्यान्डको पोस्टेरियर लोबले यो एडिएच र अक्सिटोसिनलाई स्टोर गरेर राख्छ र एन्टेरियरलाई एडिनो हाइपोफाइसिस भनिन्छ र पोस्टेरियरलाई न्युरो हाइपोफाइसिस पनि भनिन्छ। यति याद राख्यो कि पोस्टेरियर इज न्युरो हाइपोफाइसिस एन्ड स्टोर एडोसिन एडिएच र अक्सिटोसिन। एडिएचको फुल फर्म एन्टिडायुरेटिक हर्मोन है। यस्तो नसम्झ कि मलाई आउँदैन भनेर है, त्यो एन्टिडायुरेटिक हर्मोन हो। ओके, अब यसको स्ट्रक्चरमा जाउँ। अब यसको के गर्नु? स्ट्रक्चरमा जाउँ। एउटा कुरा म भनिदिन्छु पहिला, यो कन्सेप्टको कुरा। एउटा म के भनिदिन्छु भने यो कन्सेप्टको कुरा, यो के भन्छ पोर्टल सिस्टम भन्ने कहिले सुने होला होइन? पोर्टल सिस्टम भनेको हाम्रो कतातिर सुन्छौँ हामीले? यो सुन्ने भनेको हामीले त्योमा सुन्छौँ कि फ्रग पढ्ने बेलामा होइन। फ्रगको चाहिँ रेनल पोर्टल सिस्टम र हेपाटिक पोर्टल सिस्टम पनि हुन्छ फ्रगमा होइन। फ्रगमा दुइटै हुन्छ, पनि ध्यानमा राख। र यो पोर्टल सिस्टम भनेको के हो? पोर्टल भेन यहाँ लेखेको छ, त्यो के हो भनेको जस्तै हेर कि हाम्रो हार्टबाट एउटा अर्गनमा के गयो भने आर्टरी गयो, एउटा भेनबाट एउटा मतलब हाम्रो हार्टबाट एउटा अर्गनमा के गयो? आर्टरी गयो है। आर्टरीमा के हुन्छ? अक्सिजनेटेड ब्लड। आर्टरीमा एक्सेप्ट पल्मोनरी आर्टरी। ओके, देयर आर एक्सेप्सन्स एज वेल होइन। आर्टरीमा युजुअली आर्टरीमा के हुन्छ? अक्सिजनेटेड ब्लड। अर्गनमा गयो, अर्गनले के गर्यो? अक्सिजन खायो। अक्सिजन खाएपछि ब्लड के भयो? डिअक्सिजनेटेड। एन्ड डिअक्सिजनेटेड ब्लड केमा हुन्छ? भेनमा। सो यहाँबाट यो डिअक्सिजनेटेड ब्लड फेरि अर्को अर्गनमा गयो है। जस्ट लिसन मी केयरफुली है।
यो डिअक्सिजनेटेड ब्लड फेरि अर्को अर्गनमा गयो भने जुन भेनको थ्रु यो गइरहेको हुन्छ त्यसलाई भन्छ पोर्टल भेन है। र यही सिस्टमलाई के भन्ने पोर्टल सिस्टम भन्ने गरिन्छ है। यही सिस्टमलाई के भनिन्छ भने पोर्टल सिस्टम भनिन्छ भन्ने कुरा हल्का बुझ है, हल्का बुझ। ल अब म माथि आएर कन्सेप्टको कुराहरू भन्दै जान्छु राइट। ल तिमीलाई राम्ररी सुनिदिइहाल के, युल गेट मोर देन इनफ ओके। ल हेर के भन्छ भने मैले के भन्छ भने एउटा बेसिक कन्सेप्ट चाहिँ यहाँ बिल्ड गरिदिउँ है। जस्तै दिस इज पिट्युटरी ग्ल्यान्ड ओके। अब कसैले टेस्टिस भन्दा चाहिँ इट्स योर इमेजिनेसन है, म्यासेज गरिरहेको छ यार। ल यो चाहिँ पिट्युटरी भयो, पिट्युटरी भयो र यसको माथि के हुन्छ भने हाइपोथ्यालमस हुन्छ राइट। यसको माथि के हुन्छ हाइपोथ्यालमस हुन्छ। यो चाहिँ भयो पोस्टेरियर लोब, यो भयो पोस्टेरियर लोब, यो भयो एन्टेरियर लोब है, यो भयो एन्टेरियर लोब। यसको बिचमा हुन्छ इन्टरमिडियल लेभल, इन्टरमिडियर के हुन्छ इन्टरमिडिया पनि हुन्छ, यसको बिचलाई दुईटैमा सेपरेट गर्ने। र यो के गर्छ भने एउटा एकदम दिमाग एकदम कामको कुरा भन्नेछु है। हेर राम्ररी हेर के हुन्छ भने यो हाइपोथ्यालमस मैले अघि नै भने कि मतलब दिस इज द कनेक्टिङ लिङ्क बिट्विन नर्भस सिस्टम एन्ड एन्डोक्राइन सिस्टम। के हुन्छ भने यो हाइपोथ्यालमसमा न्युरोन्सहरू हुन्छ हैन, न्युरोन्सहरू हुन्छ र यो न्युरोन्समा के हुन्छ भने एउटा मतलब दुई चारवटा ग्रुप अफ न्युरोन यसो अब के हुन्छ पोस्टेरियर पिट्युटरीमा आएको हुन्छ ओके। पोस्टेरियर पिट्युटरीमा यसको न्युरोन एक्सटेन्ड भएर तलसम्म आएको हुन्छ। ध्यान दिएर सुन्ने के हुन्छ यो तलसम्म के हुन्छ भने यो न्युरोन आएको हुन्छ है, न्युरोन आएको हुन्छ। र यही हाइपोथ्यालमसबाट पोस्टेरियरमा आएको न्युरोनहरूबाट के हुन्छ भने एडिएच र अक्सिटोसिन सेक्रेट भइरहेको हुन्छ है, एडिएच र अक्सिटोसिन सेक्रेट भइरहेको हुन्छ। र यही सेक्रेसनलाई के गर्छ यो पिट्युटरी ग्ल्यान्डले के गर्छ स्टोर गरेर राख्छ राइट। यही सेक्रेसनलाई के गर्छ पोस्टेरियर पिट्युटरीले स्टोर गरेर राख्छ है, पोस्टेरियर पिट्युटरीले स्टोर गरेर राख्छ। र यो के हुन्छ न्युरोन तल आएको हुन्छ नि त, न्युरोन तल आएको हुन्छ नि त। द्याट्स वाइ दिस पोस्टेरियर पिट्युटरी इज कल्ड न्युरो हाइपोफाइसिस। मैले चाहिँ यसरी सम्झाएको छु कि न्युरो हाइपोफाइसिस किनभने यहाँ तलसम्म पोस्टेरियरमा के हुन्छ न्युरोन आएको हुन्छ। र यति कुरा यो फिनिस गरौँ है। जब पोस्टेरियरको काम फिनिस। र पोस्टेरियरलाई अर्को के भन्छ पार्स नर्भोसा, पार्स नर्भोसा। हेर यहाँ दिस इज कल्ड पार्स नर्भोसा ओके। दिस इज पोस्टेरियर पिट्युटरी एन्ड इट्स लाइक पार्स नर्भोसा। अनि माथिबाट के छ न्युरोन्सहरू आएको छ भन्ने कुरा चाहिँ हेर्न सक्छौ तिमीले है। कति नराम्रो फिगर बनाएको छु यार मैले, आइम सरी फर द्याट ओके, आइम सरी, आइम भेरी सरी यति नराम्रो फिगर बनाएकोमा। ल अब हेर अब यो हाइपोथ्यालमस भयो। मैले पोर्टल सिस्टमको बारेमा भने तिमीलाई हैन, पोर्टल अब फेरि नभन है कि जस्तै हेर कि यहाँ मेरो हार्ट छ, ये मेरा दिल ओके, यो मेरो हार्ट छ, नराम्रो हार्ट बनाएको यार। यो हार्ट छ, यो हार्टबाट के भयो, यो हार्टबाट के भयो आर्टरी आयो, हार्टबाट के भयो आर्टरी आयो। आर्टरी कहाँ आयो हाइपोथ्यालमसमा। र यो हाइपोथ्यालमस हुँदै फेरि यो आर्टरी के पिट्युटरीमा गयो ओके। हाइपोथ्यालमस हुँदै यो के गयो पिट्युटरीमा गयो। मतलब एउटा अर्गनबाट फेरि अर्कोमा गयो, एउटाबाट फेरि अर्कोमा गयो। यसलाई के भन्ने पोर्टल, के भन्ने पोर्टल भेन, बुझ्यौ। एउटाबाट फेरि अर्कोमा गयो भने गर्ने पोर्टल भन्ने। अब यहाँ के हुन्छ भने मेन बुझ्नुपर्ने कुरा यही हो के, मेन बुझ्नुपर्ने कुरा यही हो। हेर कि हाइपोथ्यालमसले आफ्नो जस्तै यहाँ चाहिँ के भएको थियो न्युरोन आएको थियो राइट। एक सेकेन्ड कलर नै चेन्ज गरिदिउँ न, त्यति त पुरा कलर चेन्ज भइरहेछ। वाट टु डु। हेर पोस्टेरियरमा के भइरहेको छ रेड नै राखौँ है। पोस्टेरियर पोस्टेरियरमा के भइरहेको थियो भने पोस्टेरियरमा के भइरहेको थियो भने न्युरोन्सहरू आइरहेको हुन्छ। पोस्टेरियरमा के भइरहेको थियो न्युरोन्सहरू आइरहेको थियो। तर एन्टेरियरमा के हुन्छ भने एन्टेरियरमा के हुन्छ ब्लड भेसल आएको हुन्छ तल के। हाइपोथ्यालमसबाट के हुन्छ ब्लड भेसल आएको हुन्छ। र कुन ब्लड भेसल भनेको पोर्टल भेन ओके। यहाँ मैले लेखेँ भने होला कि कता लेख्छु, यहाँ चाहिँ पोर्टल सर्कुलेसन लेखेको छ कि मतलब यसो यो माथिबाट यो न्युरोन्सहरूले के गर्छ माथि नै सेक्रेट गरिदिइहालेको हुन्छ। र यो सेक्रेसन चाहिँ तल यो ब्लडको थ्रु आइरहेको हुन्छ कि एन्टेरियरमा, ब्लडको थ्रु के हुन्छ एन्टेरियर पिट्युटरीमा आइरहेको हुन्छ। यसो बुझ्यो क्या, यसको बुझ्यो भने त बुझेपछि भइसक्यो कि तिमीलाई बढी फेरि बढ्नु पर्दैन। ल एन्टेरियरमा आयो कि अब ब्लडको थ्रु एन्टेरियरमा आयो। सो यहाँ तलसम्म न्युरोन आएकै छैन कि एन्टेरियर पिट्युटरीमा, मात्रै पोस्टेरियरमा आएको छ। द्याट्स वाइ दिस इज कल्ड न्युरो हाइपोफाइसिस। अनि पार्स नर्भोसा भनेर तिमीले रिलेट गर्न सक्छौ नि त हैन। ल यो चाहिँ थियो कि कन्सेप्टको कुरा
यो चाहिँ थियो के कन्सेप्टको कुरा। अब त्यसमा केही पनि छैन, देयर इज नथिङ ओभर हियर दैट। पुरै फिगर लाइन एकचोटिमै फिनिस गर्दै ल ल ल ल यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद त भन्दिनँ, किनभने अहिले धेरै बाँकी छ। ओके ल ल ल हेर, सुपर मास्टर ग्ल्यान्ड भनेको यहाँ हाइपोथ्यालमस छ भन्ने कुरा चाहिँ भन्न खोजिरहेको छ है सुपर मास्टरले। ओके अब हेर, अब यो जुन हर्मोन यो के भन्छ यो पोर्टल सर्कुलेसनको थ्रु तल आइरहेको छ भने त्यो हर्मोन्सहरू कुन कुन हो? रिलिजिङ हर्मोन र इनिभिटरी हर्मोन। र जुन हर्मोन डाइरेक्ट यहाँ पोस्टेरियर पिट्युटरीमा सेक्रेट भइरहेछ एन्ड दोज हर्मोन्स आर एडिएच एन्ड अक्सिटोसिन। ओके है, अनि एउटा बिचको पोर्सन पनि हुन्छ है, यसलाई भन्छ एन्टेरियर पिट्युटरीलाई भन्छ पार्स डिस्टालिस, र यो बिचको पोर्सनलाई के भनिन्छ भने पार्स इन्टरमिडिया। ओके पार्स इन्टरमिडिया भन्छ। ओके यो बिचमा हुन्छ, अनि यसले सेक्रेट गर्ने भनेको एमएसएच हो। एमएसएच मिलानोसाइट स्टिमुलेटिङ हर्मोन भन्छ यसलाई है, एमएसएच सेक्रेट गर्छ। अहिले यति बुझ, बाँकी कुरा त भनिसके नै छु मैले हैन। बाँकी कुरा त्यसमा के भन्नुपर्ने छ र, न्युरोन्स द्याट प्रोड्युसेस हर्मोन रिलिज फ्रम पोस्टेरियर पिट्युटरी। ओके ल कामको कुरा त भनिदिइसकेको छु, तलको पोर्टल सिस्टमहरूको बारेमा पनि भनिदिइसक्यो। ल ल अब चाहिँ हामी हाइपोथ्यालमिक हर्मोन्सहरूको बारेमा जाउँ। हाइपोथ्यालमसले सेक्रेट गर्ने हर्मोन्सहरूको बारेमा एउटा हुन्छ रिलिजिङ हर्मोनको सिरिज, अर्को चाहिँ इनिभिटरी हर्मोनको सिरिज। अनि यो दुईवटा हर्मोन चाहिँ के पोस्टेरियर पिट्युटरीमा गएर के भइरहेछ, रिलिज भइरहेछ भन्ने कुरा चाहिँ हामीले भनिसकेका छौँ हैन। सो पहिला यसलाई एलिमिनेट गरौँ। कसरी एलिमिनेट गरौँ भने यसको भाजोप्रेसिन वा एन्टिडायरेटिक हर्मोनको फङ्सन र यो अक्सिटोसिन हर्मोनको चाहिँ के भन्छौँ फङ्सन गरौँ। एडिएचले के गर्छ भने वाटर रिएब्जर्प्सनमा के हुन्छ, हेल्प गर्छ। कहाँ भनेको हाम्रो किडनीमा है, फ्रम डिसिटी एन्ड पिसिटी, अनि इन्क्रिजेस ब्लड प्रेसर। अनि अक्सिटोसिनको फङ्सन के हुन्छ भने दिस इज अल्सो कल्ड लभ हर्मोन, दिस इज अल्सो कल्ड प्रेम हर्मोन अक्सिटोसिन। अनि अक्सिटोसिनले केमा हेल्प गर्छ भने मिल्क रिलिजिङ हर्मोन पनि हो, मतलब मिल्क रिलिज गर्नमा पनि हेल्प गर्छ। एन्ड दिस इज कल्ड बर्थ हर्मोन एन्ड ड्युरिङ बर्थ है, जसले कि युटेराइन कन्ट्र्याक्सनमा पनि हेल्प गर्छ है। सो यसलाई हामीले एलिमिनेट गरिसक्यौँ। अब अर्को टाइप्सको हर्मोन के हो भने रिलिजिङ र इनिभिटरी हर्मोन। सो बेसिकली दिज आर 5 टाइपको हुन्छ क्या, 5वटा हुन्छ, 1 2 3 4 5 गरेर 5वटा हुन्छ। ओके र त्यही हर्मोनको एउटा रिलिजिङ हुन्छ र अर्को इनिभिटरी हुन्छ, रिलिजिङ हुन्छ र इनिभिटरी हुन्छ है। एउटाले रिलिज गर्न प्रोभोक गरेर आउँछ अनि अर्कोले चाहिँ कि इनिभिट गर्न प्रोभोक गरेर आउँछ, त्यही कुरा हो ओके। सो 5वटा हर्मोन हुन्छ, ग्रोथ हर्मोन, प्रोल्याक्टिन हर्मोन, एड्रिनो कर्टिकोट्रोपिक हर्मोन, अनि एउटा थाइरोइड स्टिमुलेटिङ हर्मोन, अनि जिएन भनेको गोनाडोट्रोपिन हर्मोन। यसको फुल फर्म तल लेखेको छ, डोन्ट बी अफेन्डेड ओके। यसको तल यहाँ चाहिँ नाम लेखेकै छ है, हाइपोफाइसिस हर्मोनहरूको। ग्रोथ हर्मोन छ, थाइरोइड स्टिमुलेटिङ हर्मोन छ, एड्रिनो कर्टिकोट्रोपिक हर्मोन छ, प्रोल्याक्टिन छ, गोनाडोट्रोपिन छ ओके। अनि यही मतलब हाम्रो हाइपोथ्यालमसले के गर्छ भने यही हर्मोनहरूको रिलिजिङ र इनिभिटरी हर्मोनहरू सेक्रेट गर्छ। अनि त्यो चाहिँ केमा काम गर्छ भने पिट्युटरीमा आएर के गर्छ, फङ्सन गरिरहेको हुन्छ। सो यो रिलिजिङ र इनिभिटरी हर्मोन एन्टेरियर पिट्युटरीमा काम गर्छ, र पोस्टेरियरमा के हुन्छ एडिएच र अक्सिटोसिन स्टोर भएर बस्छ। र यो बिचको इन्टरमिडिएट लेयरमा के हुन्छ भने पार्स इन्टरमिडियामा यहाँ लेखेको छु है, पार्स इन्टरमिडियामा के हुन्छ मिलानोसाइट स्टिमुलेटिङ हर्मोन के हुन्छ रिलिज भइरहन्छ है। र यो एमएसएचको काम के हुन्छ भने हाम्रो स्किनको कलरमा मिलानोसाइट भनेको त्यो सेल हो जुनमा हाम्रो के भन्छ स्किनले पिगमेन्ट, ब्ल्याक पिगमेन्ट हुन्छ नि, त्यो सेक्रेट गरिन्छ। त्यही मतलब हाम्रो स्किनको कलर डिटरमाइन गरेर आउँछ क्या, कि हाम्रो स्किनको कलर ब्ल्याक हुन्छ कि व्हाइट हुन्छ भनेर। र यो ठुलो भर्टिब्रेट्सहरूमा कतै लेखेको छु होला मैले, कि यसले पछि गएर गोनेड्समा पनि काम गरेर आउँछ है, गोनेड्समा पनि काम गरेर आउँछ है। ल अब हेरौँ फङ्सनहरू हेरौँ। फङ्सनमा के छ भने ग्रोथ हर्मोन, थाइरोइड स्टिमुलेटिङ हर्मोन, एड्रिनोकर्टिकोट्रोपिक हर्मोन, प्रोल्याक्टिन र गोनाडोट्रोपिनको फङ्सन्सहरू हेरौँ है। ग्रोथ हर्मोनको काम हो ग्रोथ अफ मसल, बोन, स्किन। थाइरोइड स्टिमुलेटिङ हर्मोनको काम हो स्टिमुलेट थाइरोइड ग्ल्यान्ड। एसिटिएसको काम हो स्टिमुलेट एड्रिनल कर्टेक्स ग्ल्यान्ड। अनि प्रोल्याक्टिनको चाहिँ मिल्क प्रोडक्सनमा हो। एड्रिनलको चाहिँ के भन्छ, यो प्रोल्याक्टिनको चाहिँ स्किन होइन, प्रोल्याक्टिनको चाहिँ
केमा काम हो भने मिल्क प्रोडक्सनमा काम हो र गोनाडोट्रोपिनकै एक्सन गोनाड अनि त्यो हर्मोन्सहरू कुन कुन हो फोलिकुलर स्टिमुलेटिङ हर्मोन र ल्युटेनाइजिङ हर्मोन हो के। अब यसो कन्फ्युज पनि हुनसक्छ होइन, यो प्रोल्याक्टिन हर्मोन चाहिँ मिल्क प्रोडक्सनमा काम हो। सो यो प्रोल्याक्टिन र अक्सिटोसिनमा के को डिफ्रेन्स छ भन्ने कुरा पनि दिमागमा आउँछ होला होइन भन्नु त भाइ बहिनीहरू, हुन्छ कि हुँदैन कि यो पनि मिल्क प्रोडक्सनमा हेल्प गरिरहेछ। अब फेरि यो अक्सिटोसिनले पनि यहाँ मिल्क रिलिजिङ लेखेको छ होइन, अक्सिटोसिनले पनि मिल्क रिलिजिङ लेखेको छ। सो यो रिलिजिङ र होइन यो रिलिजिङ छ होइन, ओके यो ध्यान राख, अक्सिटोसिन चाहिँ मिल्क रिलिजिङ हर्मोन हो र प्रोल्याक्टिन भनेको मिल्क प्रोड्युसिङ हर्मोन हो। प्रोड्युसिङ हर्मोन होइन, मतलब मिल्क प्रोडक्सनलाई स्टिमुलेट गरेर हुन्छ, त्यसले रिलिजिङलाई जस्ट सपोज कि दिस इज आवर मेमोरी ग्ल्यान्ड होइन, चाहे यो भयो होइन। सो प्रोल्याक्टिनले के गर्छ भने मिल्क प्रोड्युस गराउँछ, ओके प्रोल्याक्टिनले के गर्छ मिल्क प्रोड्युस गराउँछ र अक्सिटोसिनले के रिलिज गराउने काम गर्छ। प्रोल्याक्टिनले प्रोड्युस गराउँछ, पीबाट प्रोल्याक्टिन पीबाट प्रोड्युस भनेर हामीले सर्टकट गर्न सक्छौँ है। अनि अक्सिटोसिनले के गर्छ रिलिज गराउने काम गर्छ, द्याट इज अल ओके। सो यो चाहिँ प्रोल्याक्टिन र रिलिजिङ त्यो अक्सिटोसिनको काम भयो। अब चाहिँ गोनाडोट्रोपिन हर्मोन, यो चाहिँ के गोनाड्समा एक्ट गर्छ नि, दिज हर्मोन्स आर फोलिकुलर स्टिमुलेटिङ हर्मोन एन्ड ल्युटेनाइजिङ हर्मोन्स, राइट ओके। ल फेरि एकचोटि स्ट्रक्चर हेरिदिउँ के छ र, बार रिभाइज गरेर याद पनि हुन्छ। यो चाहिँ एन्टेरियर लोब, यो चाहिँ पोस्टेरियर लोब। एन्टेरियरको नाम चाहिँ पार्स डिस्टालिस हो, यो बिचको चाहिँ इन्टरमिडियल लोब हो, यसलाई पार्स इन्टरमिडिया पनि भनिन्छ। सेक्रेट के गर्छ मिलानोसाइट स्टिमुलेटिङ हर्मोन। अनि डार्कनिङ अफ स्किन एन्ड इन हायर इन्भर्टिब्रेट्स इट एफेक्ट्स गोनाड्स, अघि भनेको थिएँ नि मैले है। अब डिफेक्ट्सहरूको बारेमा बुझौँ, डिसअर्डर्सहरूको बारेमा बुझौँ। के हुन्छ भने ग्रोथ हर्मोनको अर्डर्सहरू। अब हाइपर सेक्रेसन भयो भने के हुन्छ र हाइपो सेक्रेसन भयो भने के हुन्छ। हाइपर भनेको बढी सेक्रेट हुने र हाइपो भनेको कम सेक्रेट हुने है। हाइपो सेक्रेसन भनेको के हुन्छ भने ग्रोथ हर्मोन, ग्रोथ भनेको ग्रोथ बढी, चाइल्डमा बढी ग्रोथ भयो भने चाइल्डहुड जाइजेन्टिजम वा गाइजेन्टिजम वा जे भनौँ त्यो हुन्छ। र एडल्टमा के हुन्छ भने एक्रोमेगाली हुन्छ। एक्रोमेगाली भनेको बोनको बेन्डिङ हो है, अहिले चाहिँ यति बुझ्यो कि बोनको बेन्डिङ हो एन्ड गोरिला लाइक अपियरेन्स हुन्छ। र कम सेक्रेट भयो भने चाहिँ डुवर्फ हुन्छ है, मान्छे के हुन्छ डुवर्फ हुन्छ, हाइटमा सानो हुन्छ। अर्को हाम्रो बोन्सको डेभलपमेन्ट त्यति राम्ररी भएको हुँदैन। अनि अर्को कुरा बुझ्ने के भने इन्टेलिजेन्स नर्मल नै हुन्छ। हाम्रो मान्छे सानो मान्छे पनि मेन्टल लेभलमा चाहिँ एकदम नर्मल ह्युमन जस्तो इन्टेलिजेन्ट पनि हुन्छ त्यो होइन। ल अब चाहिँ हामी जाउँ के पाइनल ग्ल्यान्डमा। हल्का हल्का फास्ट चाहिँ भइरहेछ है, आम सरी फर द्याट है। पाइनल ग्ल्यान्ड कहाँ हुन्छ भने पोस्टेरियर साइड अफ डाइन्सिफेरनमा हुन्छ। सेक्रेट के गर्छ भने मेलाटोनिन, सेक्रेट के भन्छ मेलाटोनिन, सेक्रेट के गर्छ मेलाटोनिन। अनि मेलाटोनिनलाई के पनि भनिन्छ बायोलोजिकल क्लक, मेलाटोनिनलाई के पनि भनिन्छ बायोलोजिकल क्लक। र केमा हेल्प गर्छ भने सर्केडियन रिदममा, हेल्प्स इन सर्केडियन रिदम। सर्केडियन रिदम भनेको स्लिपिङ प्याटर्न्स है, स्लिपिङ प्याटर्न हो। र अर्को के स्लिप अवेक साइकल, मेन्स्ट्रुअल साइकल, ब्रिडिङ साइकल, यो सबै साइकलहरूलाई के गरेर हुन्छ म्यानेज गरेर हुन्छ यसले है। ल यति थियो के पाइनल ग्ल्यान्डको बारेमा। बडी सुत्यो भने मान्छे बडी सुत्यो भने के पाइनल ग्ल्यान्ड डेभलप हुन्छ भनेर एकजनाले भनेकी थियो मलाई। आई रिमेम्बर दिस ग्ल्यान्ड, आइम सरी है। अब चाहिँ थाइमस ग्ल्यान्ड है, अब चाहिँ के भने थाइमस ग्ल्यान्ड। थाइमस ग्ल्यान्ड भनेको एउटा हाम्रो एस्टर्नमको तल हुन्छ है, हाम्रो छातीको मुटुको छेउमा हुन्छ होइन थाइमस ग्ल्यान्ड। अनि के हुन्छ भने थाइमस ग्ल्यान्ड एट प्युबर्टी, हाम्रो एडोलेसेन्स पिरियडमा के हुन्छ यो डिजेनरेट हुँदै जान्छ है। इट स्टार्ट टु डिजेनरेट इन पेट प्युबर्टी। अनि यो सेक्रेट के गर्छ भने थाइमोसिन, सेक्रेट के भन्छ थाइमोसिन। थाइमोसिनले के गर्छ भने डब्लुबिसीलाई के भन्छ चलो भाइ चलो, यहाँ लेखेको पनि छ होइन डब्लुबिसीको चलो थाइमसमै चलो है। यो थाइमोसिन हर्मोनले त्यही गर्छ, मतलब यहाँ डब्लुबिसी अब यो हर्मोन्सहरू घुम्न गए है। जस्ट सपोज यो थाइमोसिन घुम्न गयो, यहाँ छ थाइमस होइन। अब यहाँ यो थाइमोसिनले डब्लुबिसीलाई भेटायो भने डब्लुबिसीलाई के भन्छ भने चलो चलो थाइमसमै चलो। इफ दिस इज थाइमस, यो डब्लुबिसीलाई के गर्छ थाइमसमा लग्न थाल्छ, थाइमसमा पुर्याइदिन्छ है। द्याट इज द फङ्सन अफ दिस थाइमोसिन, okay, that is the function of this thymosin, and thymosin is secreted by thymus gland, right? मेरा दिल भी thymus gland है। अब
अब हल्का बोनको कन्सेप्ट बुझौँ। यहाँ छेउछेउमा बोनको छेउछेउमा के हुन्छ रेड बोन म्यारो र बिचमा के हुन्छ येलो बोन म्यारो है, बुझ्यो, येलो बोन म्यारो। अनि यो येलो बोन म्यारोमा के सेक्रेट हुन्छ भने लिम्फोसाइट। लिम्फोसाइट के हुन्छ लिम्फोसाइट। जुन लिम्फोसाइट which mature in bone, that lymphocyte which mature in bone is called B lymphocyte, is called B lymphocyte। अनि जुन लिम्फोसाइट which comes in contact of thymosin है, त्यो लिम्फोसाइट जुन चाहिँ थाइमोसिनको कन्ट्याक्टमा आउँछ र त्यो थाइमोसिनले के गरिदिन्छ, त्यो डब्ल्युबिसीलाई केमा गरेर लगिदिन्छ थाइमस ग्ल्यान्डमा। अनि त्यो थाइमस ग्ल्यान्डमा त्यसको म्याचुरेसन भयो भने दोज लिम्फोसाइट which mature in thymus gland is called T lymphocyte है। कतै कतै हामीले बीटा लिम्फोसाइट टी लिम्फोसाइट भनेर हेरिरहेको हुन्छु नि त्यो। सो यही बेसिक डिफरेन्स हो क्या। बी लिम्फोसाइट भनेको हाम्रो बोनमा म्याच्योर हुने लिम्फोसाइट हो र टी लिम्फोसाइट भनेको हाम्रो थाइमस ग्ल्यान्डमा गएर म्याच्योर हुने लिम्फोसाइट हो है, म्याच्योरिङ इन थाइमस है। अब यो त्यही भएर के दिस इज कल दिस थाइमस इज कल द ट्रेनिङ स्कुल अफ इम्युन सिस्टम, इज कल ट्रेनिङ स्कुल अफ इम्युन सिस्टम। र यसमा चाहिँ एउटा मेन कुरा के, मेन कुरै नै मैले भनेको छैन कि, मेन कुरै भनेको छैन क्या मैले है, यो के भइरहेछ, यो मैले मेन कुरै भनेको छैन अहिलेसम्म। आई हेभ नट टोल्ड यु एनिथिङ इम्पोर्टेन्ट हियर है। यहाँ चाहिँ सबसे मेन कुरै भन्न बिर्सेछु मैले। ल हेर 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 के हुन्छ भने जुन बोन म्यारोमै जुन लिम्फोसाइट बोन म्यारोमै के भयो भने डेभलप भयो भने मेच्योर भयो भने बी लिम्फोसाइट त भने मैले। तर यो के हुन्छ भने एमिस हुन्छ। के हुन्छ? एमिस हुन्छ। एमिस भनेको के हो? एन्टिबडी मिडिएटेड इम्युन सिस्टम हो। ध्यानले सुन क्या, ध्यान दिएर सुन कि एन्टिबडी मिडिएटेड हो है। के हुन्छ? एन्टिबडी मिडिएटेड हो, किनभने यसले के गर्छ? एन्टिबडी प्रड्युस गर्छ, राइट? के गर्छ? एन्टिबडी प्रड्युस गर्छ। तर यो टी लिम्फोसाइट चाहिँ सेल मिडिएटेड हुन्छ। ओके, के हुन्छ? सेल मिडिएटेड हुन्छ। यति याद राख क्या। टी इज सेल मिडिएटेड, टी लिम्फोसाइट इज सेल मिडिएटेड एन्ड बी लिम्फोसाइट इज एन्टिबडी मिडिएटेड। यो कतै न कतै तिमीले क्वेसन भेटिहाल्छौ क्या। अब पढ्छौ भने तिमीलाई कतै न कतै क्वेसन भेटिहाल्छ रिलेटेड के। त्यो याद राख कि त्यो दाइले भनेको थियो बी लिम्फोसाइट चाहिँ एन्टिबडी मिडिएटेड हुन्छ र टी लिम्फोसाइट चाहिँ सेल मिडिएटेड हुन्छ भन्ने कुरा चाहिँ ध्यानमा राख है। सो यति थियो बुझ्नुपर्ने थाइमस ग्ल्यान्डमा। अब चाहिँ हाम्रो प्यान्क्रियाज छ। सो यहाँसम्म सुनिदिनु भएकोमा चाहिँ धन्यवाद त भन्दिनँ, तिम्रै कामको कुरा थियो। र नेक्स्ट सेक्सनमा चाहिँ हामीले के प्यान्क्रियाजबाट सुरु गरिदिइहाल्छौँ है। सो थ्याङ्क्स फर वाचिङ टिल हियर।